आज चाहिँ म आफूलाई सानो भएको कुर्ताबाट चाहिँ नयाँ डिजाइनको टपमा कसरी चेन्ज गर्न सकिन्छ म त्यो देखाउँछु है। फर्स्टमा चाहिँ हामीले सबै सिलाइहरू फुकाएर आइरन लगाउने। यसको लम्बाइ चाहिँ 43 इन्च छ है। अनि चाहिँ यो चाहिँ मेरो बोटनेक हो। बोटनेकमा यसरी स्ट्रेट लाइन तान्ने गलाबाट के बोटनेक भनेपछि चाहिँ मेरो अगाडि र पछाडि नै सेम गला हुने भयो नि त। अनि यो चाहिँ मेरो 17 इन्च छ हिपको साइज चाहिँ है। अनि यहाँबाट चाहिँ अब हामीले यो गलाबाट जुन स्ट्रेट लाइन तानेको थियौँ नि त्यसलाई छुट्याइदिने। छुट्याइसकेपछि चाहिँ अब हामीले कपडालाई नै 2 फोल्डमा फोल्ड गर्ने अनि फेरि 4 फोल्डमा फोल्ड गर्ने है। र कपडा चाहिँ हामीले यो चाहिँ मेरो बोटनेक भएर सेम गला भयो अगाडि र पछाडि नै। हजुरले चाहिँ जुनको गला थोरै खोलिएको छ फर्स्टमा चाहिँ यो 4 फोल्ड गर्नको लागि त्यही पार्ट लिनु होला है। जुन गला थोरै खोलिएको छ त्यही पार्ट चाहिँ लिनु होला। अब हामीले यसलाई यसरी 4 फोल्डमा फोल्ड गरिसकेपछि 4 लेयर्सलाई नै छुट्याउने है। यसको लम्बाइ चाहिँ मेरो 8.5 इन्च नै आएको छ है। मैले पुरै लिएको छु र यो अब बाँकी रहेको यो टुक्रा चाहिँ हाम्रो अगाडिको तलपट्टिको भागमा युज गर्छौँ है। अर्को पार्ट लिने। अर्को पार्टको कपडालाई यसरी नै 2 फोल्डमा फोल्ड गर्ने अनि माथिपट्टिबाट चाहिँ टप पार्टलाई राख्ने अनि त्यसकै चौडाइ अनुसार चाहिँ कपडा काट्ने है। यो भाग पनि यो कपडा पनि हामीले सुल्टो सुल्टोलाई भित्रपट्टि पार्नुपर्छ है। अनि आफूले कति लम्बाइ लिन मन लागेको छ त्यहीबाट नै लिने है। हाफ इन्च चाहिँ छुट्टै चोलीलाई र तलको बटम पार्टको जोड्नको लागि हाफ इन्च लिन पर्यो। अनि फेरि तलपट्टि लम्बाइलाई फोल्डिङ भाग गरेर लिनु होला है। र अनि यो बाँकी रहेको टुक्रा चाहिँ हामीले चाहिँ अगाडिको पार्टको लागि युज गर्छौँ। अब फेरि यसरी नै त्यो दुईटालाई अगाडि र पछाडिको जुन बाँकी रहेको टुक्रा थियो नि यसरी राख्ने। मेरो चाहिँ दुईटै साइडमा चाहिँ ओपन साइड आएको छ है। अब माथिपट्टिबाट चाहिँ टप पार्ट राख्ने अनि फेरि यसमा चाहिँ हामीले 0.7 इन्च कि +1 इन्च जति एक्स्ट्रा बडी लिएर अनि काट्ने। यसरी 4वटा लेयर्समा नै हामीले अब मार्क गर्ने कपडालाई हैन। फर्स्टमा चाहिँ हामीले हाम्रो कुम चाहिँ कति छ त्यसको आधा लिने। मेरो चाहिँ 7 आएको छ सो मैले 7 लिएँ। अनि मेरो गलाको चौडाइ चाहिँ 3 इन्च आएको छ र मैले अगाडिको गलाको लम्बाइ चाहिँ 4.5 राखेको छु भने पछाडिको चाहिँ मैले 3 इन्च राखेको छु। यसरी बक्स बनाएर कर्भ सेप दिने है। अनि यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ हाफ इन्च डाउन गर्ने र यसरी लाइन तान्ने। अनि फेरि यो तलको यो पोइन्टबाट र यहाँसम्म चाहिँ मैले 7 इन्च नै काखीको लम्बाइ लिएको छु। जस्तो हामीले कुम जति छ त्यति नै लिन्छौँ है काखीको लागि भनेर। अनि बिचमा मार्क लगाउने अनि यसरी कर्भ सेप दिने। अनि अगाडिपट्टिको काखीको लागि चाहिँ हाफ इन्च जति भित्रबाट चाहिँ कर्भ सेप दिने है। अब चाहिँ हामी यसरी पहिला सुरुमा चाहिँ पछाडिको गला अनि फेरि पछाडिको काखी काट्छौँ है। अब यसरी काटिसकेपछि चाहिँ अब भित्रपट्टिको भागलाई हामी छुट्याउँछौँ। छुट्याइसकेपछि चाहिँ अनि फेरि अगाडिपट्टिको मार्क गरेको काखी र गलालाई काट्छौँ। अब चाहिँ हामीले गलाको लागि चाहिँ पट्टी बनाउँछौँ। पट्टीको लागि चाहिँ हामीले जुन बाँकी रहेको टुक्रा कपडा थियो नि यो टुक्रा कपडाबाट चाहिँ अब हामीले यसरी 2 फोल्डमा फोल्ड गर्छौँ होइन। अनि 2 फोल्डमा फोल्ड गरिसकेपछि चाहिँ अब फेरि माथिपट्टिबाट चाहिँ गलाको सेपमा चाहिँ हामीले यसरी मार्क गर्छौँ है। अनि कपडा पुगेको छैन भने चाहिँ हजुरले गाँसेर पनि यसरी यस्तो बनाउन सक्नुहुन्छ है। अनि यसको मेरो यो चौडाइ चाहिँ मेरो चाहिँ 1.5 इन्च जतिको ग्याप छ है चौडाइ चाहिँ। अब अर्को गलाको लागि पनि पट्टी हामीले यसरी नै काट्छौँ है। अब पट्टी काटिसकेपछि अब पट्टीको हामीले भित्रपट्टि चाहिँ नि उल्टो भाग कि भित्रपट्टि चाहिँ हामीले सिङ्गल फोल्ड गर्छौँ है। 0.45 इन्च जति के सिङ्गल फोल्ड गर्छौँ दुईटै साइडको। अब यो सुल्टो टपमाथि चाहिँ अब सुल्टो पट्टी राख्ने अनि फेरि त्यसमा हामीले सिलाइ लगाउने है। अब हामीले सानो सानो कट दिन्छौँ सिलाइ नकाटिने गरेर। अनि यो कट दिएको यो वाला जुन भाग छ नि यसमा हामीले सानो सानो कट दिएको थियौँ नि यो वाला भाग हो। योलाई चाहिँ अब हामी यो पट्टीमा यसरी टाँसेर सिलाउँछौँ कि है। अब हामीले यसरी माथिपट्टिको भागलाई सुल्टो सुल्टोलाई भित्रपट्टि राख्ने। अनि जुन चाहिँ कपडा यसरी माथिपट्टि परेको छ नि त्यो पार्टको चाहिँ यो पट्टीलाई चाहिँ यसरी भित्रपट्टि यस्तो गरेर मैले देखाए जसरी नै यसरी नै राख्नु होला। अनि त्यसमा चाहिँ हाफ इन्चको ग्याप दिएर सिलाउनु होला है। अब हामीले यसरी कुमहरू हाफ इन्चको मार्जिन छोडेर सिलाएँ। अब सिलाउँदा फेरि चाहिँ एउटा पट्टी चाहिँ भित्रपट्टि आउँछ भने अर्को पट्टी चाहिँ त्यसको माथिपट्टि यसरी आउँछ। अब हामी यहाँ माथि सिलाइ हाने पनि तुर्पाई लगाए पनि गरे पनि यो पट्टीको माथि अर्को पट्टी यसरी राखेर गर्छौँ है। अब अर्को साइड पनि हामी यस्तै नै गर्छौँ।
बाहुला काट्नको लागि हामीले चौडाइ थाहा पाउनु पर्यो। चौडाइको लागि चाहिँ हामीले यसरी पछाडिको पार्टको काखी नाप्छौँ, माथिबाट नै नाप्छौँ, तर हामीले चाहिँ मार्जिनको पोइन्टलाई चाहिँ नाप्दैनौँ, जस्ट फिटिङ पोइन्टसम्म मात्रै नाप्ने। अनि नापिसकेपछि चाहिँ यसमा चाहिँ मेरो चाहिँ 9.1 इन्च आएको छ। अब यसमा चाहिँ हामीले हाफ इन्च घटाउने, हाफ इन्च घटाइसकेपछि चाहिँ मेरो चाहिँ 8.6 इन्च आउँछ। त्यसमा चाहिँ मैले 1 पोइन्टलाई काउन्ट गरिनँ, सो मैले चाहिँ 8.5 इन्च मात्रै लिएँ कि 8.5 इन्च आउँछ। अब हामीले चाहिँ बाहुलाकै काट्दाखेरि चाहिँ हामीले 8.5 इन्चको काट्छौँ है। यो चाहिँ मैले पत्रिकामा देखाउँछु है। बाहुलाको लागि चाहिँ कपडा फोल्डमा लिने होइन। यता साइडमा चाहिँ मैले 0.7 इन्च जतिको ग्याप राखेको छु। कपडा छ भने चाहिँ 1 इन्च जतिको राख्न सक्नुहुन्छ है। यहाँबाट यहाँसम्म चाहिँ मेरो 8.5 इन्च छ। अनि यता चाहिँ मेरो टप पार्टमा जति मार्जिन छ त्यति नै राखेको छु। मैले चाहिँ 0.7 इन्च राखेको छु है। अब यहाँबाट यहाँसम्म चाहिँ आफ्नो छातीलाई टुबीलाई डिभाइड गर्ने जति आउँछ त्यति नै लिने है। अनि यसरी स्ट्रेट लाइन तान्ने। अब यो पोइन्टबाट यहाँसम्म चाहिँ आफूले फोल्डिङ भागलाई समेत गरेर आफ्नो पुरा लम्बाइ लिने है बाहुलाको। यसरी छड्के लाइन तान्ने, छड्के लाइन तानिसकेपछि मिडल पोइन्ट निकाल्ने, अनि फेरि मिडल पोइन्ट निकाल्ने, अनि माथिपट्टि गएको कर्भ सेप चाहिँ यो पछाडिको हो बाहुला हो भने, अनि यो चाहिँ अलिकति भित्रपट्टिबाट गएको यो सेप चाहिँ हामीहरूको अगाडिको हो है। अब यहाँ चाहिँ मैले चाहिँ फोल्डिङ भाग 1 इन्च राखेको छु। अनि फेरि यो 1 इन्चभन्दा माथिपट्टि पनि फेरि मैले 1 इन्चमा मार्क लगाएको छु है। यो चाहिँ हामीहरूको अलिकति काटेको सेप आउनको लागि 1 इन्चभन्दा धेरै राख्न पनि सक्नुहुन्छ। अब चाहिँ फर्स्टमा चाहिँ हामीले माथिपट्टिको कर्भ सेपलाई मात्र काट्ने र अनि चाहिँ फर्स्टमा चाहिँ हामीले कपडा नि राख्दाखेरि चाहिँ यसरी सुल्टो भित्रपट्टि पार्नुपर्छ। अनि फेरि उल्टो आउँछ, अनि फेरि सुल्टो पनि भित्रपट्टि पार्नुपर्छ है। कपडा राख्दा चाहिँ यसरी राख्नुपर्छ। यसरी राखेन भने चाहिँ हामीहरूको बाहुला चाहिँ बन्दैन है। अब हामीहरूले चाहिँ यसरी फर्स्ट र लास्टको पिस निकाल्ने। यो चाहिँ हामीहरूको एक साइडको बाहुला हुन्छ भने चाहिँ यो बाँकी रहेको 2 पत्र चाहिँ अर्को साइडको बाहुला हुन्छ है। अब चाहिँ हामी यसमा चाहिँ माथिपट्टिबाट चाहिँ मार्क गर्छौँ, फोल्डिङ भाग छुट्याउँछौँ 1 इन्च, अनि फेरि 1 इन्च स्लिट दिने भाग, चिर्ने भाग के त्यो छुट्याउँछौँ। अनि चाहिँ अब चाहिँ हामीले कपडालाई सुल्टोमा राखेर यसरी सिलाउँछौँ है। सिलाइसकेपछि चाहिँ यस्तो आउँछ। अब जस्तो हामीले कुर्तामा फोल्ड गर्छौँ नि, सेम त्यसरी नै हामीले बाहुलामा पनि त्यस्तै वाला डिजाइन क्रिएट गर्छौँ है। टप पार्टलाई सुल्टोमा राख्ने। यहाँ चाहिँ मेरो लेफ्ट साइडपट्टि परेको भाग चाहिँ अगाडिको भाग हो है। अब हामीले अलिकति बडी काटिएको भाग नि सुल्टो राख्दाखेरि चाहिँ अगाडिपट्टि आउनुपर्छ। देख्न सक्नुहुन्छ मेरो सुल्टो त अब यसरी राखेँ, सुल्टोमाथि सुल्टो राख्यो भने त मेरो अलिकति बडी काटेको भाग त पछाडि पर्यो भनेपछि यो चाहिँ मेरो यो साइडको होइन भनेर बुझ्ने है। अब फेरि हामीले अब अर्को पार्ट लिने। अब अर्को पार्टको पनि यसरी नै सुल्टो मिलाउने होइन, यसरी सुल्टोमा फर्काउने। अब देख्नु अलिकति बडी काटेको भाग चाहिँ मेरो चाहिँ अगाडिपट्टिको साइडमा पर्यो भनेपछि चाहिँ यो चाहिँ मेरो यो साइडको बाहुला हो भनेर बुझ्ने कि। एक साइडको बाहुला मिलिसकेपछि अर्को साइडको बाहुला त त्यसै मिलिहाल्छ नि त। अब यसरी हाफ इन्चको मार्जिन दिएर चाहिँ बाहुला जोड्ने है। बाहुला जोडिसकेपछि चाहिँ यस्तो आउँछ है। हाफ इन्चको मार्जिन दिएर हामीले चाहिँ बाहुला जोड्यौँ। अब चाहिँ टप पार्टमा चाहिँ बोटमको पार्ट जोड्ने है। यसरी पछाडिको पार्टलाई हामीले पनि यसरी सुल्टोमा चाहिँ सुल्टो राखेर हाफ इन्चको मार्जिन दिएर सिलाउँछौँ है। अनि चाहिँ अब यो चाहिँ अगाडिको पार्ट हामीको त ओपन साइड आएको थियो। अब जुन हामीले 0.7 इन्च छोडेको थियौँ नि हो, यही भागमा यही खुला भाग सिलाउनको लागि त्यो छोडेको कि हामीले। अब हामीले यसरी नै सिलाउँछौँ है। सुल्टोलाई भित्रपट्टि राखेर सिलाउँछौँ। अगाडिको पार्टको 2 पिसलाई देख्न सक्नुहुन्छ यस्तो आउँछ। अब आएपछि हामीले तलपट्टि आफूले कति भाग चिर्ने त्यति नै भाग चिर्ने, अनि त्यसपछि चाहिँ फोल्ड गर्ने है। जस्तै हामीले कुर्तामा गर्छौँ नि त्यसरी नै।
मैले चाहिँ यहाँनिर 1.5 इन्चको चिरेको छु है। हजुरले चाहिँ धेरै पनि गर्न सक्नुहुन्छ है। अब यसलाई पनि टप पार्टकोमा यसरी पोइन्ट लगाउने अनि फेरि जुन सिलाको भाग थियो नि हाम्रो बटम पार्टको, त्यो सिलाको भागसित यो टपको पोइन्ट मिलाएर 1/2 इन्चको या त्योभन्दा बढीको मार्जिन दिएर त्यसमा सिलाउने है। अब चाहिँ यसरी नै दुवै साइडको टप पार्टसित जोडिसकेपछि चाहिँ तलपट्टिको पछाडिको भागको तलपट्टिको पनि अगाडि जतिकै फोल्ड गरेर त्यसकै लम्बाइमा लिएर आउने है। अब लिएर सकेपछि चाहिँ अब हामीले चाहिँ यसरी साइडमा फिटिङको सिलाइ लगाउँछौँ र सिलाइ लगाउँदाखेरि चाहिँ साइडमा आफूलाई कतिको चिर्ने कतिसम्म चिर्न मन लाग्छ नि त्यतिसम्म नै यस्तो वाला सेपकै चिर्ने कि है। दुवै साइडमा नै यसरी यस्तो नदिए पनि हुन्छ है। एन्ड हामी आएको कपडा चाहिँ रेडी हुन्छ। थ्याङ्क यू।